जनप्रतिनिधिको 5 वर्ष मेरो पछाडीपट्टिको दृश्य आफै बोल्छ। 2014 सालको स्थानीय निकायको चुनाव पछाडि निर्वाचन पछाडि स्थानीय तहहरूमा के कति विकास भए, के कति प्रगति भए अनि के कति सुधारका काम भए मेरो पछाडीपट्टिको दृश्य आफै बोल्छ। पूर्वी नेपालको काँकरभिट्टामा रहेको मेची खोला नजिकै रहेको झापाको मेचीनगर सातमा यो लामो समयदेखि मेचीनगरका विभिन्न क्षेत्रमा दैनिक जस्तो सङ्कल हुने फोहोरको व्यवस्थापनमा ध्यान नदिँदाखेरिको अवस्थामा जनप्रतिनिधिले 2014 सालको स्थानीय निकायको चुनावको बेला घोषणा पत्रमा उल्लेख गरेका थिए मेचीनगर क्षेत्रमा एउटा फोहोर प्रशोधन केन्द्र स्थापना गर्छौँ भनेर। तर फोहोर प्रशोधन केन्द्र कहाँ स्थापना भयो? आज हामी खोज्दै जाँदाखेरि पछाडि देखेका छौँ फोहोर त मेची बगरको किनारमा विगत लामो समयदेखि यसरी नै थन्किरहेको रहेछ अनि त्यो फोहोरलाई प्रशोधन गर्ने माध्यम बनिरहेको छ यो पछाडिपट्टि हामी देखिरहेका छौँ। दुर्गन्ध फैलिरहेको छ, यसको प्रत्यक्ष रूपमा असर नजिकैका क्षेत्रहरूमा परिरहेको छ। तर यसरी फोहोरलाई व्यवस्थापन गर्ने कुरामा मेचीनगर स्थानीय सरकार अनि यहाँका जनप्रतिनिधिले सधैँभरि कानमा तेल हालेर बसिरहँदा आज यही हविगत देखिरहेका छौँ। ठुलो जनघनत्व रहेको मेचीनगर क्षेत्र अनि जनसङ्ख्याको हिसाबले पनि बढिरहेको मेचीनगर क्षेत्रमा उत्पादित फोहोर आज प्रशोधनको अभावमा मेची खोलाभरि छरपष्ट रूपमा छरिरहेको छ। यहाँ मेचीनगरका क्षेत्रबाट विभिन्न खालका फोहोरहरू सङ्कलन हुन्छन् दैनिक जसो ट्र्याक्टरका रूपमा यहाँ 2-4 ट्र्याक्टर ल्याएर फ्यालिने गरेको छ। तर यिनीहरूलाई व्यवस्थापन गर्नका लागि खासै चासो देखाएको पाइँदैन। एउटा कुरा यहाँहरू माझमा यहीँबाट जानकारी गराउँ, यो फोहोरलाई पैसाको रूपमा बदल्न नसक्ने मेचीनगर नगरपालिकाले आज यो फोहोरलाई छनौट गरेर केही यहाँका स्थानीयले रोजगारी पनि पाएका छन्। यो सकारात्मक कुरा हो। यो फोहोरका बिचमा जोखिम मोलेर 200-400 रुपियाँ कमाएर आफ्नो दैनिकी चलाउने पनि केही युवाहरू यहीँ छन्। तर उनीहरूप्रति पनि स्थानीय क्षेत्रका केही नायकीहरूले पैसा असुल्ने गरेको पनि हामीले यहीँ आएर यो थाहा पायौँ। आखिर यो ठाउँको व्यवस्थापन हुन नसक्दा अनि यी फोहोरलाई व्यवस्थित रूपमा राख्न नसक्दा प्रशोधन गर्न नसक्दाखेरि आज मेचीनगरको घोषणा पत्रमै सीमित बनिरहेको छ। अब फेरि हामी यही यहाँबाट खबरदारी गर्न चाहन्छौँ। फेरि पनि यही फोहोर व्यवस्थापनलाई घोषणा पत्रमा राखेर 5 वर्ष बिताउने जनप्रतिनिधिको ध्येय छ कि छैन? यदि यो फोहोरलाई व्यवस्थापन गर्न नसक्ने हो भने अब 5 वर्ष पनि यसरी नै फोहोरहरू यसरी सडकका किनारमा छरपष्ट रूपमा छरिनेछन्। अनि यति मात्र होइन, यो फोहोरको गन्ध नजिकैका गाउँवासीले सधैँभरि भोग्नुपर्ने अवस्था देखिन्छ। के गरियो स्थानीय सरकारले, मेचीनगर सरकारले के गर्यो त 5 वर्ष बिचमा? हामीले त्यसै जनप्रतिनिधिको 5 वर्ष राखेका होइनौँ। जनप्रतिनिधिले गरेका राम्रा कुराका प्रशंसा पनि गर्छौँ अनि नराम्रा कुरा अनि गर्न नसकेका कुरा अनि लथालिङ्ग छोडेका कुराको हामी खबरदारी पनि गर्छौँ। सोही क्रममा आज हामी यहाँ आएका छौँ। यो दृश्य पछाडिपट्टिका दृश्यले त्यसै पनि छलङ्ग गरिरहेको छ। अनि यहाँ जो कामदारका रूपमा आफ्नो रोजीरोटी चलाउनका लागि रहेका केही युवाहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ हामी त्यो पनि जोड्न खोजिरहेका छौँ। तपाईँको नाम? मेरो नाम अर्जुन ढकाल हो। कति वर्षदेखि तपाईँ यहाँ जुन यो फोहोरकोलाई मोहरको रूपमा बदल्न आफ्नो परिवार चलाउनको लागि यहाँ सङ्कलन भएको फोहोरमध्ये केही सङ्कलन गरेर तपाईँ बिक्री गर्दै हुनुहुन्छ, कति वर्ष भयो? म विगत 8 वर्षदेखि गरिरहेको छु यो फोहोर मैला के अरे टिप्ने काम गरिरहेको छु। 8 वर्षभित्रमा यो फोहोर मैलामा हामीसँग के अरे जबरजस्ती पैसा असुली राख्नु भएको छ। गाडीको स्टाफहरूले पनि हामीसँग पैसा असुली राख्नु भएको छ। बाँकी गाउँको स्थानीयले पनि आएर हामीसँग पैसा असुल्ने काम गरेको छ। हामीलाई पैसा नदिँदा उहाँ गाउँको स्थानीयहरूले मन परी पैसा लिनुहुन्छ। अनि त्यस पछाडि गाडीको स्टाफहरूले एउटा गाडी बराबर हामीसँग 200 रुपियाँ लिइराख्नु भएको छ। कति कमाउनुहुन्छ र कति दिनुहुन्छ? हामीले दिनमा 500 कमाउँछौँ र पनि उहाँहरूलाई बाध्यता भएर दिनुपर्ने हुन्छ। हामीले भोकै पेटे बसेर पनि उहाँहरूलाई दिइरहेको छ। कतिजनाको परिवार चलाउँदै? हामी अहिले 6 परिवार चलाइरहेको छ। 8 वर्षदेखि निरन्तर रूपमा यहीँबाट तपाईँ पैसा कमाएर बिहान बेलुकाको छाक टार्दै आउनु भएको छ? यहीँबाट के गर्नुहुन्छ? यहाँबाट तपाईँले छनौट गरेका जुन बोतल छन्, अन्य कार्टुनहरू छन्, कहाँ लगेर बिक्री गर्नुहुन्छ? हामीले यो बोतल गरेको छनौट गरेको यो बोतल, यो पानीको बोतल, यो प्लास्टिकहरू हामीले भारतको पानी ट्याङ्कीमा लगेर बिक्री गर्ने गरेको छ। कति जति हुन्छ दिनमा? दिनमा हाम्रो पानी
plastic, yo pani ko bottle-haru garera hami sabai jana lai hajira bascha. Hajur, 1200 rupaya huncha. Bhanepachi dukha sukha garera tapai chhatardai hununcha. Hajur, dukha sthane kshetra le tapai prati dadagiri garnu. Dadagiri garera hamile press dine gareko cha. Photai bhaycha ka? Photo khichi. Ke samasya cha yaha timi kaam gardai chhau bigat lama samay dekhi bhanne sunna ma aayo. Yaha aaja bhanda hami 6-7 barsha agadi dekhi nai yestai formaila hamile haina plastic yo pani ko bottle haru hamile tipirahecha chhum. Tipeko bakhabat hamile ta afno karmachari yo byawasthapan le haina byastha tarikale nai hamile tipek chhum. Auncha dozer le purdincha haina yo yo anyaya atichar bhayo haina yo aune dozer le purdine auncha tractor le swata mal jhardincha tractor wala paisa nadida kheri aago lagai dinu khojcha yo ke ho dinma kaankar bhitabata 5 gadi mal aunu parne thau ma 2 gadi auncha gari gari auncha 3 gadi yesto tarikale ta hudaina ni ta hamro kaankar bhitama 4 maila bhaisako haina ma pani yaha kaankar bhitako manche kaankar bhitama ek ta 4 maila bhaisako ani yaha main kura bhaneko alikiti hingsabadi cha dherai haina yaha dherai manche aunu khojo dherai le hamile hapkaunu khojo dherai le anyara atichar garo aaja ko dinma hamile sahera hami yahi 4 maila tipirahek chhum haina म मात्र हैन मेरो साथीहरु पनि छ दुई तीन जना हैन उदरले पनि आज भन्दा 8 वर्ष देखिन हामीले यो काम भोगिरहेछौ के यहाँ हैन उता हैन उता हैन हामीले चारै पट्टी देखिन भोगिरहेछौ आज कस्तो भइराछ हामीलाई कुन परिस्थितिमा हामी अगाडि बढिरहेछौ भन्ने कुरा हामीलाई त यहाँ कस्तो के चाहिँ आउँदैन फोर मैले एउटा कचडा हो यहाँ सबैले खाको छादेको पादेको सबै आउँछ भने हामीले यस्तो तरिकाले गर्दाखेरि 10 रुपैयाँ 12 रुपैयाँ 15 रुपैयाँ किलोले हामीले माल बेच्दाखेरि त्यो पनि हामीले नसक्दाखेरि ट्र्याक्टर वालालाई पैसा दिने ट्र्याक्टर वाला पैसा दिने ट्र्याक्टर वाला नदिदाखेरि हाम्रो माल जलाइदिने यो चाहिँ कहाँको नियम हो त मैले यो कुरा कति तिर्नु पर्छ ट्र्याक्टर वालालाई हामीले दिनको 300 रुपैयाँ तिर्नु पर्छ 300 रुपैयाँ ट्र्याक्टर वालालाई तिर्नु पर्छ कहिले कहाँ आउँछ दादागिरी हिसाबले 500 माग्न 1000 माग्न आउँछ हैन त्यो त्यो तरिकाले त हुँदैन नि त हामी पनि एउटा मजदुर हो हामी पनि काम गरेर खाने मान्छे हामी यत्रो यत्रो पैसा कहाँबाट ल्याउने हामीलाई मालिकले दिँदैन यत्रो यत्रो पैसा एकासी अनि त्यही अनुसारले आज तपाईँहरू पनि आउनुभयो हैन हामीलाई पनि बोल्नु मन लागेन मैले बोलिदिएको फोहोर मैला त हो यो काँकर भिटाको कचडा हो उनीहरूले त आफ्नो घरबाट ल्याउने होइन नि त कसैको सबैको काँकर भिटाबाट बटुल्दै बटुल्दै त लिएर फ्यालिदिने हो फ्याले बखत हामीले त्यही फ्यालेको माललाई हामीले छानेर त लगेको छौँ हामीले कुन चाहिँ चोरी गरेको छौँ र त्यसको पैसा दिनुपर्ने हामीले यो कुन अन्याय र कुन अत्याचार हो त यो चाहिँ भन्नु खोजिरहेछु क्या दाजु म धेरै स्थानीय तहहरूले फोहोरलाई व्यवस्थापन गरेर मोहोर पनि कमाउन थालिसकेका छन् नजिकैपट्टि दमकको उदाहरण लिउँ दमक नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरेर यसको विकल्प खोजिसकेको छ यति मात्र होइन अन्य स्थानीय तहहरूले पनि यसको विकल्प खोजिसकेका छन् आखिर गर्न नसकिने के नै पो छ र गर्न चाहनु हो भने यी यस्ता फोहोरलाई व्यवस्थापन गर्न सजिलै सकिन्छ तर चुनावको बेला घोषणा पत्रमा लेखिएका बुदाहरूलाई कहिले पनि पल्टाएर हेर्न नसक्ने स्थानीय सरकारले स्थानीय सरकारका जनप्रतिनिधिहरूले देशको व्यवस्थापन गर्न खासै चासो देखाएनन् हामी मेची नगरपालिकाको कुरा गरिरहेका छौँ मेची नगरपालिकाभित्र जनप्रतिनिधिले के गरे 5 वर्षभित्रमा भनेर खबरदारी गरिरहेका छौँ त्यही खबरदारी स्वरूप आज हामी यो छरपष्ट छरिएको फोहोरको डङ्गुरको छेउमा आएर रिपोर्टिङ गरिरहेका छौँ स्थलगत रूपमा देखाइरहेका छौँ यो फोहोरबाट गन्ध आइरहेको छ तर हामीले गन्धका बिचमा पनि यहाँ केही युवाहरूले आफ्नो रोजीरोटीका लागि काम गरिरहनु भएको छ तर उनीहरूप्रति पनि दादागिरी रूपमा यहाँ केही प्रस्तुत भइरहेको भन्ने पनि गुनासो आएका छौँ फ्यालिएको फोहोर आफै सम्झौँ घरबाट फ्यालिएको फोहोर त हामी छुन घिनाउँछौँ भने यहाँ रोजीरोटीका लागि पनि काम गर्ने केही युवाहरू हुनुहुन्छ उहाँहरूप्रति प्रशंसा गर्न चाहन्छौँ अनि नगरपालिकाले यो फोहोरलाई व्यवस्थापन गर्नका लागि अब पनि चासो नदेखाउने हो भने मेची नगर क्षेत्रमा उत्पादन हुने दैनिक जसो उत्पादन हुने फोहोरले यो गाउँ मात्र होइन नगरपालिकाको इज्जतमाथि प्रश्न चिन्ह खडा भइरहेको छ अहिले नगरे कहिले गर्ने 5 वर्ष अगाडि त घोषणा पत्रमै मात्र सीमित रह्यो यो बुदा भने अब फेरि 5 वर्ष यसैलाई घोषणा पत्र बनाएर अघि बढ्ने हो कि यसको व्यवस्थापनमा अगाडि लाग्ने यो हाम्रो खबरदारीको विषय रहनेछ हामी निरन्तर रूपमा खबरदारी गरि नै रहनेछौँ अनुसन्धान अनलाइन टेलिभिजनका लागि झापाको मेचीनगर 7 मेची खोलाको किनाराबाट फोहोर मैलाको डङ्गुरबाट खगेन्द्र घिमिरेको साथमा अभिषेक दवाडी।